सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल स्वतन्त्र होटेल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियन नेसो होमोयुले श्रम ऐन सामाजिक सुरक्षा ऐन 10% सेवा शुल्क कार्यान्वयन र श्रमिकको प्रतिनिधित्वको माग गर्दै 21 दिने अल्टिमेटम सहित आन्दोलनको चेतावनी दिएको हो। 5 बुधे माग कार्यान्वयन सहित युनियनले श्रमिकले पाउनुपर्ने न्यूनतम पारिश्रमिक सहित कानुनी सेवा नदिइए चुप लागेर नबस्ने चेतावनी दिएको छ। यी मुद्दालाई उठान गर्छौँ, यिनको सही रूपमा सहकार्यको सहमतिको सहअस्तित्व स्वीकार गर्ने गरी हामीले कार्यान्वयन गर्न सक्यौँ भने ह्यान्ड पक्कै पनि त्यही हिसाबले अगाडि बढ्छौँ। होइन भने युएलओ नाममा मजदुरले पाउनुपर्ने सेवा सुविधा जुन राज्यले निर्दिष्ट नदिने अवस्था रह्यो भने अब हामी त्यसले चुकलाएर बस्दैनौँ, हाम्रा आगामी योजनाहरू हामी घोषणा गर्छौँ। संगठनले क्यासिनो क्षेत्रमा मापदण्ड बनाएर 10% सेवा शुल्क लागू गराइनुपर्ने, डान्स दोहोरी लगायत मनोरञ्जन क्षेत्रका श्रमिकलाई सूचीकृत गर्नुपर्ने, पर्यटन भ्रमण वर्ष सफल बनाउन श्रमिकको प्रतिनिधित्व लगायतका मागलाई जोरदार रूपमा उठाएका छन्। जहाँ पर्यटन श्रमिक त्यहाँ नेसो होमयु भन्दै श्रमिकले सरकार र व्यवस्थापक विरुद्ध अभियान थाल्ने बताएका हुन्। 21 दिनभित्र पुरा नभएमा हामी सम्पूर्ण होटल क्यासिनो तथा रेस्टुरेन्ट ठप्प पार्ने चेतावनी दिन चाहन्छौँ। हाम्रो मागलाई हल्का रूपमा चिन्ता नगरियोस् पनि भन्न चाहन्छौँ। श्रमिकहरूले पर्यटन वर्ष र भ्रमण वर्षलाई योजनाबद्ध रूपमा अगाडि बढाउन सबैको सहकार्यका साथ अगाडि बढ्नुको विकल्प नरहेको पनि बताएका छन्। क्यामेरामा प्रमाण डङ्गलका साथ हरिशरण नेउपाने, काठमाडौँ।